दर्शकवृन्द, अहिले म सिद्धिचरण राजमार्गको घुर्मी कटारी सडक खण्डमा छु। यो तपाईँले देखिरहनु भएको मेरो ब्याकग्राउन्डको दृश्य घुर्मी कटारी सडक खण्डको ओखलुङ्गा, सोलखुम्बु र खोटाङका नागरिक प्रदेश राजधानी जाने बाटो हो। यो यति बिहाल छ कि यहाँ सवारी साधन घुडाउन निकै नै समस्या हुने गरेको छ। अहिले यो बर्खाको सिजन निकै पीडादायक हुने गरेको छ। हिउँदयाममा पनि निकै कष्टप्रद हुने गर्छ यहाँ सवारी साधन चलाउन। दैनिक उपभोग्य सामग्री ढुवानी गर्न उस्तै मुस्किल छ। निकै चुनौती मोलेर, निकै समस्या झेलेर यो सडकमा सवारी साधनदेखि लिएर दैनिक उपभोग्य सामग्री बोक्ने मालवाहक ट्रकहरू घुडाउनु पर्ने बाध्यता रहेको छ। आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईँहरूलाई यहाँको अवस्था के छ त त्यो विषयमा जानकारी दिँदैछौँ। ओखलुङ्गा, खोटाङ र सोलुखुम्बुका नागरिक कोशी प्रदेशको राजधानी विराटनगर जाने बाटो अर्थात् घुर्मी कटारीको यो सडक खण्ड हेर्नुहोस्, बिजोग छ यस्तो अवस्था। यो सडकको अवस्था यति दयनीय छ कि जति बेलै दुर्घटना हुने सम्भावना छ, यसरी एकदमै जोखिम तरिकाले आवजावत गर्नुपर्ने अवस्था छ। माल सामानहरू ढुवानी गर्नुपर्ने अवस्था छ। यो अहिले तपाईँहरूले देखिरहनु भएको ट्रक निकै जोखिम तरिकाले यहाँनिर अगाडि बढाउँदै हुनुहुन्छ। त्यहाँ प्रदेश राजधानी जो कोशी प्रदेशको राजधानी विराटनगर रहेको छ, विराटनगर जाने ओखलुङ्गा, सोलुखुम्बु र खोटाङका नागरिकको यो मुख्य राजमार्ग हो। यही राजमार्ग भएर आवजावत गर्नुपर्ने हुन्छ। सडकको अवस्था निकै नै दयनीय अवस्था छ। कुनै कुनै क्षेत्रमा स्तरोन्नतिको काम पनि भइरहेको छ, तर त्यो काम खासै आशलाग्दो तरिकाबाट अगाडि बढेको देखिँदैन। कछुवाको गतिमा काम भइरहेको छ। निकै नै जोखिम छ। यो माथिपट्टिबाट ढुङ्गा झऱ्यो भने अवस्था के होला। यता बाटोको हालत पनि यस्तो छ। ल हेर्नु त, बिस्तारो बिस्तारो ओट लगाउँदै यसरी गाडी अगाडि बढाउनु पर्ने बाध्यता नागरिकको रहेको छ। यहाँ यसरी दैनिक उपभोग्य सामग्रीहरू ओखलुङ्गा, सोलुखुम्बु र खोटाङमा पुर्याउँदाखेरि त्यसको मूल्य पनि ह्वात्तै बढ्ने गरेको छ। नागरिकलाई निकै शास्ति हुने गरेको छ। यही कारणले गर्दाखेरि दैनिक आवाजावत गर्ने नागरिक यो सार्वजनिक सवारी साधनमा चढ्दाखेरि भाडादर समेत महँगो तिर्नुपर्ने बाध्यता पनि रहेको छ। जनताहरू धुरुक्क रोएर हिँडेका छन् यो बाटोमा। यो बाटो पिच गर्नका लागि, स्तरोन्नति गर्नका लागि के ठाउँमा काम पनि सुरु गरिएको छ, तर त्यसले खासै प्रगति लिन सकेको देखिँदैन। कछुवाको गतिमा छ त्यो काम पनि। ल हेर्नुहोस्, यो गाडी लगभग एक मिनटमा लगभग 15-20 मिटर मात्रै अगाडि बढेको छ। तपाईँ कताबाट आइपुग्नु? कताबाट आइपुग्नु? चतराबाट। ए, कस्तो छ बाटो उताको? यताको कहाँ जाने हो तपाईँ? दिक्तेल है। ओखलुङ्गा, सोलुखुम्बु र खोटाङका नागरिकलाई चाहिँ साह्रै समस्या भयो नि त प्रदेश राजधानी। तपाईँको घुर्मीबाट हजुर कोटारीसम्मको यो बिचको बाटो चाहिँ यो स्थानीय तहले नहेरेर होला कि त हेरेर हो, धेरै खराब हो बाटो। तपाईँको कोटारीबाट त्यो उता ठिक छ, घुर्मी एउटा पनि उता ठिक छ नि भनेर हजुर, घुर्मी एउटा उता राम्रो छ नि बाटो। तर यो मात्रै यो कोटारी खण्डदेखि घुर्मी खण्ड बिचमा चाहिँ हो यो बिचमा धेरै अप्ठ्यारो छ हजुर। अब यो बाइक पनि उस्तै ध्वस्त होइन, जुत्ता कपडाहरूको त कुरै नगरौँ होइन। बाटोको अवस्था यो छ। यो गाडी, यो ट्रक चाहिँ भर्खर यहाँ पुगेको छ, भर्खर यहाँ कछुवाको पारामा ऊ बिस्तारो साथले त्यहाँ हिँडाउनु पर्ने बाध्यता छ। ज्यादै नै बिजोग छ यो अवस्था, दयनीय अवस्था। कहिलेसम्म रहला